नमस्कार भाइबिना म गोविन्द प्रसाद ढङ्गाल। नानी बाबुहरूलाई पहिला भने जस्तै हाम्रो यस लाइट इन्टरनेसनल एकाडेमीले चाहिँ निरन्तर रूपमा नानी बाबुहरूलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ शिक्षा प्रदान गर्दै आइरहेको छ। यो विषम परिस्थितिमा चाहिँ हामीले नानी बाबुहरूलाई चाहिँ विभिन्न चाहिँ युट्युब भिडियो लगायत अन्य विभिन्न अप्रत्यक्ष रूपमा चाहिँ के कसरी सिकाउन सकिन्छ भनेर लाइट सधैँभरि हरदम हरपल प्रयासरत छ। त्यसै अन्तर्गत चाहिँ अहिले कन्टिन्युअसली नानी बाबुहरूलाई चाहिँ म्याथ, साइन्स, अकाउन्ट, इङ्ग्लिस लगायत विभिन्न सब्जेक्टहरूको चाहिँ क्रमबद्ध रूपमा सिरियलले चाहिँ नानी बाबुहरूलाई चाहिँ भिडियोहरू अपलोड गर्ने चाहिँ लाइट एकाडेमीले प्रयास गरिरहेको छ। जस अन्तर्गत आज म गोविन्द प्रसाद ढङ्गाल चाहिँ तिमीहरूको म्याथ टिचरको रूपमा यहाँ छु र जस अन्तर्गत हिजो हामीले डिस्कस गरिसकेका छौँ मेन्सुरेसन च्याप्टरभित्र त्यसबाट के कस्ता क्वेसन आउँछ, कस्तो खालको चाहिँ क्वेसन चाहिँ हामीले एसईमा प्रिपेयर गरेर जानुपर्छ भन्ने कुराहरू हामी यहाँ डिस्कस गर्न गइरहेका छौँ। नानी बाबुहरूलाई हिजै मैले अघिभन्दा अगाडिकै पार्टमा चाहिँ तिमीहरूलाई केही कुराहरू भनिसकेको छु, त्यसैलाई कन्टिन्यू गर्दै अगाडि जान्छौँ। नानी बाबुहरू मेन्सुरेसन भन्ने बित्तिकै हामीले नेपालीमा क्षेत्रमिति भन्ने बुझिन्छ। सो क्षेत्रमितिभित्र हामीले चाहिँ हिजो हामीले कुरा गरेको एसईई क्वेसन नम्बर 22 हो र सिमिलर क्वेसनहरू कहिलेकाहीँ 13 मा पनि आउँछ। 13 र 22 मा चाहिँ तिम्रो यता 13 पट्टि चाहिँ पिरामिड आयो भनेदेखि यतापट्टि चाहिँ तिम्रो सिलिन्डर कम्बाइन्ड सोलिडहरू आउँछ, अनि 13 मा चाहिँ तिम्रो कम्बाइन्ड सोलिड आयो भने चाहिँ 22 मा पिरामिड अथवा चाहिँ टेन्ट विभिन्न क्वेसनहरू आउँछ। सो आज हामी क्वेसन नम्बर 22 को बारेमा डिस्कस गर्न गइरहेका छौँ। यो एसईई क्वेसन नम्बर 22 मार्क्स 5 मार्क्सको क्वेसन हो। 5 मार्क्सको क्वेसन हो। ल हिजोको सरादै हामी अगाडि बढौँ। कम्बाइन्ड सोलिड ठोस प्रश्न है त, संयुक्त कम्बाइन्ड सोलिड अब्जेक्ट। यही कुराहरूलाई चाहिँ कन्टिन्यू गर्दै जाँदाखेरि नानी बाबुहरूले यहाँ एउटा क्वेसन देख्न सक्छौँ। यहाँ हेर त, हामीले नानी बाबुले क्लियरली फिगर त्यहाँ हेर्न सकिन्छ। ओके, मैले फिगर अलि लार्ज बनाइदिएँ। ल त्यहाँ फिगरमा दिए अनुसार नै हामी यहाँ पढ्छौँ। 20 cm and this one is 218 cm, root under 218 cm. ओके, क्वेसन पढौँ है त। दिएको चित्र एउटा सोली र अर्धगोलाकार मिलेर बनेको छ। हाम्रो माथिको सोली भयो, तलको अर्धगोलाकार भनेको कोन एन्ड हेमिस्फियर। यो कुन फिगर हो रे? कोन प्लस हेमिस्फियर। सो यो दुईवटा अब्जेक्ट मिलेर बनेको छ। सोली र अर्धगोला मिलेर बनेको छ। सो वस्तुको पुरा उचाइ भनेको यहाँ हाम्रो चाहिँ हेमिस्फियरको तल्लो पार्टदेखि कोनको टपसम्म पुरा उचाइ कति छ भन्दाखेरि 20 cm छ र सोलीको छड्के उचाइ, सोलीको मात्रै छड्के उचाइ चाहिँ √218 cm छ। यदि सो वस्तुको आधारको व्यासार्ध सेन्टिमिटरको नाप 7 cm को गुणाङ्क छ भने यहाँ कुरो बुझ्नुहोस् है। आधारको व्यासार्ध भनेको, आधार भनेको बेसको व्यासार्ध भनेको के हो फेरि? यो कुरो बुझ्नु। बेस भनेको हामीले सर्कलको हाम्रो चाहिँ व्यास भनेको यो पुरै भयो। व्यास अर्ध भनेको व्यासको आधी, द्याट इज अर्ध व्यास। यु क्यान सी रेडियस, यसलाई हामीले अर्ध व्यास पनि भनिन्छ। रेडियस चाहिँ 7 को गुणाङ्क के हो यसको अर्थ? फेरि यो नानी बाबुले यहाँ याद गर्नु भने 7 को गुणाङ्क भन्नाले चाहिँ 7 ले के मल्टिप्लाई हुन्छ? 7 7 1 7 7 2 14 7 2 21 लाइक दैट यसरी जान्छ। अब त्यहाँ हाम्रो विभिन्न एन्सर आउन सक्छ। लेट सपोज 10 र 14 आयो भनेदेखि चाहिँ 14 चाहिँ हाम्रो एन्सर हुने हो, किनभने 10 त 7 को गुणाङ्क होइन। त्यो अहिले पछि पनि म बुझाउँछु, गुणाङ्क हो भन्ने कुरा आएको छ। सो यसैले मैले इङ्ग्लिसमा पढेँ। गिवन फिगर इज अ सोलिड मेड अफ अ कोन एन्ड अ हेमिस्फियर। कोन र हेमिस्फियर मिलेर बनेको छ। द टोटल हाइट अफ द फिगर इज 20 cm and the slant height of the cone is √218 cm. If the centimeter measure of the radius of the base is multiple of 7, find the volume of the solid भनेर हामीले चाहिँ find the volume of solid भनेर कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी यहाँ दिमागमा राख्छौँ है त। यसमा चाहिँ हामीलाई टोटल चाहिएको कुरा चाहिँ के छ? भोल्युम। यो टोटल फिगरको हामीलाई के चाहियो? भोल्युम चाहियो।
सो यसको भोल्युम कसरी निकाल्ने भन्ने बित्तिकै नानीहरूले के बुझ्यो v1 प्लस v2 के हो v1 सिलिन्डरको भोल्युम भनौँ त 1/3 पाई r स्क्वायर h भन्छ रेडियस र हाइट चाहिन्छ अनि उतापट्टि अर्को चाहिँ तिम्रो चाहिँ हेमिस्फियरको भोल्युम भन्ने भने 2/3 पाई r क्यूब भन्छ फर्स्टमा हामीलाई के चाहियो त रेडियस चाहियो पहिला हामीले रेडियस ननिकालिकन अरु गर्न सकिदैन अब यहाँ नानी बाबुहरुले अलिकति ध्यान दिनुपर्ने कुराहरु छ है यहाँ यो हेमिस्फियरमा अहिले अझै मैले क्लियर बनाइदिए यो हेमिस्फियरमा स्टुडेन्टहरु झुकिन्छ यो हेमिस्फियर भयो यो के हो भने सबै स्टुडेन्ट भन्छ यो आर हो यो के हो भने स्टुडेन्ट कन्फ्युजन हुन्छ त्यो त एक्चुअली हामीले हेर्दा पनि देखे यो त यस्तो सर्कल हो नि त यो सर्कलमा यहाँबाट यता ताने पनि रेडियस नै हो यता ताने पनि रेडियस नै हो यता ताने पनि रेडियस नै हो यता ताने पनि रेडियस सबै यो जता तिमी तान्छ त्यो सबै रेडियस हो हामीले यो चाहिँ 3D फिगरमा हामीले 2D मा देखाउँदाखेरि चाहिँ यो पार्ट चाहिँ अलिकति सामुन्ने जस्तो देखिन्छ एक्चुअली त्यस्तो होइन यो 3D लाई यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्लेनमा ल्याएर हेर्नु भने यस्तो हुन्छ है समतलमा त्यसलाई चाहिँ हामीले माथिबाट हेर्दाखेरि चाहिँ यो खालको सर्कल हुन्छ सर्कलको सबैतिर चाहिँ सेन्टरबाट जाँदाखेरि त्यो के हुन्छ रेडियस हुन्छ यो कुरा चाहिँ स्टुडेन्टले झुकिन्छ यति मात्र होइन नानी बाबुहरु यहाँ यो रेडियस हुन्छ स्टुडेन्टले यहाँदेखि यहाँसम्म यो तलको पनि रेडियस हो याद गर्नु पर्यो भनेको मतलब यो हेमिस्फियरको यो पनि के हुन्छ रेडियस हुन्छ याद गर्नु जस्तै लेमन काट्यो भने एकचोटि सम्झ्यो त यो पुरै एउटा पुरै लेमन छ हामीले यो पुरै लेमनलाई चाहिँ तिमीले यसरी च्याट्टा काट्दाखेरि के हुन्छ त याद गरौँ न यहाँभन्दा माथि पनि रेडियस नै हुन्छ किनभने यो सर्कल जस्तो छ तल पनि रेडियस हुन्छ स्टुडेन्टहरु यहाँ झुकिन्छ नझुकिनु हाइट अफ हेमिस्फियर इज रेडियस फेरि मैले दोहोऱ्याएँ हाइट अफ हेमिस्फियर इज रेडियस है त यहाँ मैले लेख्दै पनि रहेँ हाइट अफ हेमिस्फियर भनेको चाहिँ तिम्रो के हो त रेडियस हो यो कुरो चाहिँ स्टुडेन्टले नोट गरिरहे है यो कुरा एकदमै झुकिन्छ मैले यो कुरो किन यहाँ भने यहाँ हेर त यहाँबाट तलतिर के रहेछ त हाम्रो यहाँबाट डाउनवर्ड्स भनेको रेडियस छ यहाँबाट अपवर्ड्स भनेको चाहिँ हाइट अफ कोन भयो r प्लस h भनेको मतलब r प्लस h जोडेर चाहिँ 20 सेम भएको छ ल यता हेरौँ सोलुसन given हामीलाई के दिएको छ त हेर त ओके स्ल्यान्ट हाइट अफ कोन भनेको के हो कोनको कोन भनेको हामीले चाहिँ नेपालीमा के भनिन्छ सोलीको छड्के उचाइ सो यसलाई हामीले यसले डिनोट गर्छौं कति छ रुट अन्डर 218 cm अब हामीलाई के दिएको छ हाइट मात्रै हाम्रो चाहिँ हाइट अफ कोन यसलाई h यतिकै छोडौं रेडियस r अब यहाँ नानी बाबुहरु हामीले चाहिएको छ रेडियस सो अब हामीले के गर्छौं भन्दा लेट सपोज रेडियस इज x सेन्टिमिटर त्यसमा हाइट कति त यो टोटल हेर त टोटल तिम्रो के भयो रेडियस r मात्रै राख्नु पनि मिल्छ चाहिँ प्रब्लम हुँदैन टोटल हाइट 20 भएपछि अब 20 माइनस x मैले भनेको बुझ्ने यो पुरै 20 छ यसलाई हामीले x मानेपछि माथि के हुन्छ त 20 माइनस x हुन्छ यो कुरो चाहिँ स्टुडेन्टले बिर्सिनु भयो अब यो RLH को हाम्रो रिलेसन छ RLH मा चाहिँ के हुन्छ त हेर्दा हेर we know L square equal to R square plus H square L भनेको कति दिन्छ हामीले रुट अन्डर 218 R square हेर्नुस् त H square हाइट 20 minus x को होल स्क्वायर ओके ल ओपन गरौँ यो हाम्रो 218 को स्क्वायर हुन्छ L को भ्यालु मात्र 218 हो नि त सो यसलाई कट हुन्छ 218 यसलाई सल्भ गरौँ x स्क्वायर सो यसलाई यो त हाम्रो के फर्ममा आयो a minus b को होल स्क्वायर नानी बाबु याद गरौँ त a minus b को होल स्क्वायर को फर्मुला के छ a स्क्वायर minus 2ab plus b स्क्वायर यसलाई नानी बाबुले एक्सप्रेस गर्दियौ 20 square minus 2 into 20 dot x plus x को square solve करो 218 equal to x square plus x square 2x
नानी बाबुहरु यहाँ हेरिसक्यौ फेरि पनि दोहोर्याए a minus b होल स्क्वायर भनेको a स्क्वायर minus 2ab plus b स्क्वायर त्यही कुरालाई चाहिँ हामीले यहाँ ओपन गरिसकेका छौं 20 minus x होल स्क्वायरलाई 20 को स्क्वायर minus 2 into 20 dot x plus x होल स्क्वायर a स्क्वायर minus 2ab plus b स्क्वायर अब यहाँ सुरु गरौँ त 218 equals to यो x स्क्वायर जोड्यो 2x स्क्वायर plus 20 को स्क्वायर 400 minus 2 into 20 40x अब सबै नम्बरहरुलाई एकपटि लिएर जाउँ है त यतापटि मैले 0 राखे 2x स्क्वायर अब यसलाई पनि उता लिएर जान्छु त्यो भन्दा पछाडी हामीले 40x बाँकी छ plus 400 minus 218 ल यतिसम्म नानी बाबुहरुले बुझिन्छ यहाँसम्म केही पनि कन्फ्युजन छैन अब म अगाडि गएँ यो फर्मुलालाई मेटेँ ओके यो कुराहरु पनि मैले मेट्दिएँ ओके यहाँ हेर्न सकिन्छ अब यसलाई हामीले सल्भ गर्नु पर्यो 2x स्क्वायर minus 40x यो बाटो यो गर्नु त 400 minus 218 गर्दा कति हुन्छ 400 minus 218 400 minus 218 182 हुन्छ यो कति आयो plus 182 equals to 0 182 equal to 0 और अब यहाँ 2 कमन लिएर सबैले 2 कमन छ त्यसले 2 कमन लिएर भन्यौ x स्क्वायर माइनस यो 2 कमन लिँदाखेरि छ 20x प्लस त्यसमा कमन लिँदाखेरि 91 इक्वल टु 0 ओके अब यो फ्याक्टराइजेसन को फर्ममा आयो अब मल्टिप्लाई गर्दा 91 एड गर्दाखेरि 20 यसो फ्याक्टराइजेसन सम्झिनु त एकदमै सिम्पल छ यो मल्टिप्लाई गर्दा 91 एड गर्दाखेरि 20 कसरी थाहा पाउने सिम्पल एउटा म भन्दै यो कति हुन्छ x स्क्वायर माइनस तिम्रो 20 भइसकेपछि 13x प्लस 7x प्लस 91 इक्वल टु 0 चेक गर त 13 7 जा तिम्रो 91 हुन्छ अनि 13 प्लस 7 तिम्रो कति हुन्छ 20 हुन्छ है त नानी बाबुहरु सर यो कसरी थाहा पाउने यस्तो कुराहरु अब यो सिम्पल कुराहरु नानी बाबुहरुले धेरै पहिलेदेखि गरिदिँदै आइसकेका छौ अब म तिमीलाई एउटा हिन्ट सिकाइदिन्छु अहिले चाहिँ डाइरेक्ट कसरी थाहा पाएको भन्दाखेरि चाहिँ तिमीले त्यहाँ के भनेको छ रेडियस त मल्टिपल अफ तिम्रो चाहिँ 7 भनेको छ 7 को चाहिँ हामीलाई त्यहाँ गुणाङ्क चाहिएको छ त्यही कारणले हामीले एउटा चाहिँ नम्बर 7 राख्यौं 7 मा चाहिँ मैले 13 जोड्दा 20 भयो अब 14 राख्यो भने 14 मा 13 जोड्दा त हुँदैन सो यसरी याद गर्नु पर्यो x स्क्वायर 13x minus 7x plus 91 equal to 0 अनि बाबु यसलाई यस्तो गर्दियौ ओके ल और x कमन लियो x minus 13 minus 7 कमन लियो x minus 13 equals to 0 और x minus 13 times x minus 7 equal to 0 आइदर गर x minus 13 equal to 0 वा अथवा भने जस्तै हो यो x minus 7 equal to 0 x equal to 13 आयो x equal to 7 अब नानी बाबुहरुले x को भ्यालु त दुईटा आयो अब कुन चाहिँ हो भनेको कसरी थाहा पाउने त हैन भनेछ त्यहाँ माथि पढ्नु पर्यो त्यहाँ एउटा क्वेशन हेर्नु है त्यहाँ माथि क्वेशनमा के भनेछ त तिमीलाई भन्दाखेरि रेडियस इज द मल्टिपल अफ 7 रेडियस चाहिँ 7 को गुणाङ्कको रूपमा छ भने 7 को गुणाङ्क त यो होइन हुन्छ जुन हामीले चाहिँ यो चाहिँ कुन छ हामीले चाहिँ x equal to 7 चाहिँ हाम्रो करेक्ट आन्सर हो x equal to 13 चाहिँ करेक्ट आन्सर होइन बाइ क्वेशन अनुसार चाहिँ के छ त भन्दा बाइ क्वेशन रेडियस r equal to 7 सेन्टिमिटर यो किन भएन यो 13 चाहिँ किन भएन नानी बाबुले बताउनु पर्यो बिकज 13 इज द नट अ मल्टिपल अफ 7 भनेको मतलब 7 को गुणाङ्क होइन अब अगाडि यतिसम्म जान सक्यो रेडियस आएपछि अब हामीले हाइट पनि आयो सो
हाइट अफ कोन याद गर त हाइट अफ कोनमा के थियो h इक्वल टु तिम्रो त्यहाँ दिएको छ 20 माइनस x 20 तिम्रो भ्यालु भयो माइनस x भनेको 7 दैट इम्प्लाइज 13 cm हाइट पनि आयो। अब हामीलाई चाहिएको छ टोटल भोल्युम भोल्युम चाहिएको छ। अब पहिला कोनको निकालेर त्यसपछि हेमिस्फियरको निकाल्नु हुन्छ डाइरेक्ट गर्दा हुन्छ तर डाइरेक्ट गर्दा चाहिँ मैले हिजो पनि बुझाएको छु डाइरेक्ट नगर्ने एउटा मिस्टेक हो भने सबै मिस्टेक हुन्छ। सो 1 by 1 इन कोन कोनमा याद गर त रेडियस मैले डाइरेक्टली लेखेँ 7 cm हाइट 13 cm भोल्युम here we know volume B equal to 1 by 3 pi r square h 1 by 3 pi to value 22 by 7 r value of r is 7 q square h s तिम्रो छ 13 cm ल यसलाई क्याल्कुलेसन गरिदिहाल त यसको क्याल्कुलेसन कति आयो 22 याद गरिहाल ल 22 into 49 into 13 divided by 21 that is 667.33 cm cube एउटा आन्सर आयो। यो हाम्रो फाइनल आन्सर हो हैन। यो सँगसँगै हामीलाई के चाहिन्छ यो तलको हेमिस्फियरको हाम्रो त यहाँ v1 v2 यो दुईटा चाहिन्छ नि त माथिको तलको भोल्युम 1 र भोल्युम 2 हामीले निकाल्नु पर्ने छ। सो त्यसको लागि चाहिँ नानीमा गरौँ मैले यहाँ अगाडिबाट मेट्दै जान्छु फेरि एकचोटि सरल रिपिट गर्ने याद गर्ने है। हाम्रो कम्बाइन्ड सोलिड छ कोन प्लस हेमिस्फियर पछि कोन प्लस हेमिस्फियरमा पहिला हामीलाई के दिएको छ भन्दाखेरि रेडियस पनि दिएको छैन हाइट पनि दिएको छैन इन्डिभिजुअल हाइट जस्ट हामीले के दिएको छ स्लाइड हाइट अफ द कोन दिएको छ अनि टोटल हाइट प्लस रेडियस दिएको छ 27। सो त्यहाँबाट हामीले के गर्यौं स्ल्यान्ट हाइट तिम्रो l भयो हाइट दियो रेडियस हामीले एक्सलेट गर्यौं त्यसले हाइटलाई चाहिँ 20 माइनस एक्सलेट गर्यौं। त्यसपछि यहाँबाट हाम्रो यो हाम्रो थाहा भएको कन्डिसन हो l स्क्वायर इक्वल टु r स्क्वायर प्लस h स्क्वायर हामीले फर्मुला लगाउँदै सल्भ गर्न जाँदाखेरि चाहिँ x को भ्यालु दुईटा आयो त्यसमध्ये हामीले 13 लाई छोडेर 7 लियौं किनभने क्वेशन हामीले के भनेको छ भने 13 7 को मल्टिपल होइन के भन्छ रेडियस इज द मल्टिपल अफ 7 भन्छ। सो x को भ्यालु 7 इज द करेक्ट आन्सर। इफ x that means radius is 7 then height is 20 minus x height को भ्यालु आयो 13 यहाँसम्म हामीले क्लियर छ। अब हामीले कोनको भोल्युम निकाल्नु हामीलाई हेमिस्फियरको भोल्युम निकाल्नु पर्ने छ। ल हेर मैले यसलाई सुरुबाट मैले इन हेमिस्फियर हेमिस्फियरमा तिमीलाई के छ दिएको छ भन त रेडियस दिएको छ रेडियस कति दिएको छ 7 cm भोल्युम निकालिहाल्यो v इक्वल टु व्हाट नाउ भोल्युमको फर्मुला के छ याद गरिहालौं त ल 2 by 3 pi r cube that is 2 by 3 pi को भ्यालु 22 by 7 रेडियस r को भ्यालु कति छ त नानीको भ्यालु माथि निकालिसकेका छ 7 को क्यूब यो 7 र यो क्यूब काट्यो स्क्वायर भयो। ल क्याल्कुलेसन गरिहाले त कति आउँछ 2 into 22 into 7 को स्क्वायर भनेको 49 divided by 3 7 चाहिँ काटिसकेको छ है that is 718.67 cm cube। अब हामीलाई चाहिएको टोटल भोल्युम हामीलाई के चाहिएको छ टोटल भोल्युम therefore total volume of object भनेको भोल्युम भनेको आयतन टोटल भोल्युम अफ अब्जेक्ट भनेको ठोस वस्तुको आयतन ठोस वस्तुको आयतन v इक्वल टु के छ त v1 प्लस v2 हाम्रो v1 को भ्यालु सम्झेर त कति छ 667.33 प्लस 718.67 सल्भ गरौँ 667.33 plus 718.67
0.67 इक्वल टु 1386 cm क्यूब इज योर एन्सर। यसरी हाम्रो एउटा एन्सर आयो। यहाँ हामीले दिएको कम्बाइन्ड सोलिडको चाहिँ कोन प्लस हेमिस्फियरको भोल्युम हामीले यसरी सल्भ गर्न सक्छौँ है त। नानी बाबुले पक्कै पनि यहाँबाट केही नयाँ कुराहरू सिक्नेछौ, पक्कै पनि यो कुराहरू जान्ने रहेछ नानी बाबुहरू। ओके नानी बाबुहरू, हामीले सेकेन्ड क्वेसनलाई चाहिँ सर मैले यहाँ पहिले चाहिँ एक्सप्लेन गरिसकेको छु र सर लेखिसकेको छु, त्यसलाई सर क्वेसन सँगसँगै म एक्सप्लेन गर्दै जान्छु, अलिक सजिलो हुन्छ है त। जस्तै मैले क्वेसनबाट सुरु गरेँ। दिएको चित्र वस्तु बेलना र अर्धगोलाकार वस्तु मिली बनेको ठोस वस्तु हो। उक्त ठोस वस्तुको पूरा सतहको क्षेत्रफल र उचाइ क्रमशः 770 वर्ग सेन्टिमिटर र 14 सेन्टिमिटर छ। बेलनाको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। अब याद गर है, हामीलाई के दिएको छ त, मैले यहाँ फिगर अलिक क्लियरली बनाइदिएको छु। एउटा सिलिन्डर अनि त्यसमा तल वान साइड चाहिँ हेमिस्फियर इन छ। अनि यो दुईटाको टोटल हाइट चाहिँ हामीलाई दिएको छ 14 सेन्टिमिटर टोटल हाइट। अनि अब हामीलाई नानीमा पनि थाहा छ के त भन्दाखेरि यो हाइट अफ द हेमिस्फियरलाई चाहिँ हामीले आर भन्छ। हाइट अफ हेमिस्फियर यसलाई आर भनिन्छ। त्यहाँबाट मासतिर चाहिँ एच भयो, टोटल चाहिँ के भयो त आर प्लस एच भयो। त्यो थाहा पाउनु पर्यो। इङ्ग्लिसमा पनि नानीमा मैले क्वेसन पढिसक्यो होला। गिभन फिगर इज अ सोलिड अब्जेक्ट कम्पोज अफ अ सिलिन्डर एन्ड हेमिस्फियर एट वान इन्ड भनेछ। इफ द टोटल सर्फेस एरिया एन्ड द सोलिड and the height of the solid is 770 square cm and 14 cm respectively. Find the height of the cylinder only. हामीलाई चाहिँ माथिको यो सिलिन्डरको पार्ट मात्रको हाइट कति हुन्छ भनेर सोधेको छ हैन। त्यही कुराले गर्दाखेरि अब मैले यसो गिभनबाट सुरु गरेँ। हेर, टीएसए अफ सोलिड हामीलाई 770 cm स्क्वायर दिएको छ। cm स्क्वायर यति दिएको छ 770। टोटल हाइट 14 cm दिएको छ। एन्ड त्यो टोटल हाइट भनेको नानीमा मैले यहाँ बुझ्नको लागि राखेँ आर प्लस एच हो। रेडियस आर मात्रै, रेडियसलाई चाहिँ हामीले एक्स लेट गर्यौँ। देन हामी के गर्नु पर्छ, हाइट अफ द सिलिन्डर इक्वल टु एक्स इक्वल टु 14 माइनस एक्स। सो सिएसए अफ सिलिन्डर इक्वल टु 2 पाई आरएच हैन। हामीले थाहा भएको 22/7 आर को भ्यालु एक्स, एच को भ्यालु 14 माइनस एक्स। यसलाई सल्भ गर 2 * 22 40 डिभाइड बाइ 7 यसले भित्र मल्टिप्लाई गर्यो एक्स लाई x into 14 14x x into x x स्क्वायर। यो एउटा कन्डिसन, यसलाई हामीले यतिकै छोडिदिन्छौँ है त नानी। त्यसैगरी इन हेमिस्फियर, अब हेमिस्फियरको यो तल पार्टको हेरौँ। हेमिस्फियरमा त रेडियस थाहा भएपछि भयो x सिएसए 2 पाई आर स्क्वायर 2/7 इन्टु x को स्क्वायर गरियो। रेडियसको भ्यालु त्यो राख्यो 44/7 x स्क्वायर इक्वल्स टु त्यसको वान साइड त के छ, सर्कल छ। वान साइड सर्कल इन्डेड छ। सो सर्कलको हामीलाई चाहिँ एरिया थाहा पाउनु पर्यो। एरिया अफ सर्कल इक्वल टु पाई आर स्क्वायर। सो पाई को भ्यालु 22/7, आर भनेको एक्स को स्क्वायर, यसलाई पनि त्यतिकै छोड्यो। अब नानी बाबुहरू मैले हिजोदेखि भनिसकेको छु, टोटल सर्फेस एरिया निकाल्दाखेरि चाहिँ के गर्नुपर्छ, दिएको अब्जेक्टहरूको सिएसए जोड्दै जाऊ। सिएसए 1 सिएसए 2 या त दुईवटा अब्जेक्ट छ, सिलिन्डर र हेमिस्फियर। सो सिएसए 1 र सिएसए 2 जोडियो। अब बाँकी रह्यो थर्डमा के छ, एरिया अफ बेस। सो एरिया अफ बेसमा हाम्रो के छ त, याद गरौँ है त। सो एरिया अफ बेसमा हाम्रो के छ भन्दाखेरि सिएसए 1 को भ्यालु राख्यौँ, सिएसए 2 को भ्यालु राख्यौँ। एरिया अफ बेस चाहिँ हाम्रो यहाँ सर्कल छ, सर्कलको भ्यालु राख्यौँ 22/7 एक्स स्क्वायर। अब यहाँ अलिकति सरले नयाँ कुरा लगाउनु भएको छ। के हो र यो कहाँ आयो सर, यो 2 भन्ने चाहिँ लाग्छ। 2/2 त सरले त्यहाँ नयाँ हालेको छ, कहाँ आयो हेर न। 44/7 यहाँ त 22/7 भयो। सो सरले त्यसलाई मिलाउनको लागि के गर्नुभयो, 2/2 गरेपछि यो 2 ले यसलाई मल्टिप्लाई गर्छ हैन। यहाँ हेर है 22/7 एक्स स्क्वायर इन्टु 2/2 राखेपछि के हुन्छ, अब याद गर त। यो 2 ले 22 लाई मल्टिप्लाई गरेर 44 भयो। सो 44 सबैमा यसमा पनि 44, मैले यसलाई सर्कल गरिराखेँ हैन। 44 अनि यो र यो 44, यो प्लस यो हेर त 44 भएको भएन। त्यो 44 लाई बाहिर कमन लिएँ। यसमा पनि 7, यसमा पनि 7, यसमा पनि 7, त्यो पनि बाहिर आयो। के बाँकी रहेछ हेरौँ त। यो अगाडिको ब्र्याकेटमा के छ, 14 माइनस एक्स स्क्वायर रह्यो, 14x माइनस एक्स स्क्वायर। पछाडिको यो कमन आइसक्यो, 7 पनि आइसक्यो है। तल मैले यसलाई चाहिँ यसलाई यस्तो सानो टिक लगाएर त डबल टिक, 7 पनि कमन आयो, यसलाई पनि टिक लगाएँ। अब के बाँकी छ त, एक्स स्क्वायर छ प्लस एक्स स्क्वायर, यो प्लस एक्स स्क्वायर भयो, ठिक छ। अनि यतापट्टि एक्स स्क्वायर बाई 2 छ है त। यो एक्स स्क्वायर काटियो,
यतापट्टि बाँकी के त हेर त यहाँ यसलाई कहाँ गयो 44/7 यता क्रस गरिदिउँ यो यता इन्टु 7 डिभाइड बाइ 44 यो 14x प्लस x² / 2 ओके नानीहरु हामीले यहाँसम्म क्लियर गरौँ यसलाई अझै अलिकति कम्प्लिट गरौँ है त यता अगाडि आए मैले यतापट्टि दिएको कुराहरू मेटे यहाँ याद गर्न सकिन्छ नानीहरुले के छ त भन्ने कुराहरू चाहिँ और त्यहाँ हाम्रो 122.5 आयो इक्वल टु चाहिँ यतापट्टि एलसीएम यसको हेर त मैले 1 हुन्छ एलसीएम लियो 28x प्लस x² / 2 यसलाई क्रस गर 245 इक्वल टु 28x प्लस x² अगाडि जाउँ यसलाई यतापट्टि लिएर x² यो x² भयो प्लस 28x यसलाई उता लिएर जाउँ minus 245 equal to 0 ओके मल्टिप्लाई गर्दा 245 सबट्र्याक्ट गर्दा 28 भनेपछि 35 into 7 एकचोटि चेक गरौँ है त यो सल्भ गर्दा कति आउँछ हामी ठ्याक्कै याद गर्न सक्छौँ 35 into 7 आउँदा के हुँदो रहेछ एकचोटि हेरौँ है 35 into 7 भनेपछि 245 ठ्याक्कै मिल्यो अब हामीले के गर्छ x² प्लस 35x minus 7x minus 245 equal to 0 यस्तो केसमा ब्राकेट राख्ने किनभने यहाँ नेगेटिभ छ भने त्यसले ओपन गर्नुपर्छ प्लसमा त अहिले फरक पर्दैन नेगेटिभ भएको केसमा चाहिँ गाह्रो हुन्छ है यसले रङ गरिदिन्छ त्यसले यो केसमा याद गर्ने प्लस 35x minus 7x minus 245 equal to 0 x कमन लिएर नानी बाबु x plus 35 minus 7 common लियो x plus 35 equal to 0 x plus 35 x minus 7 equal to 0 फिर इसलाई हामीले आइदर गर्न सक्छौं आइदर x plus 35 equal to 0 or x minus 7 equal to 0 x equal to minus 35 x equal to 7 नानी बाबु मैले x के रिलेट गरेको थिएँ तिमीलाई याद छ x हामीले रेडियसलाई गरेको रेडियस भनेको त लेन्थ हो लेन्थ नेगेटिभ आउँछ आउँदैन यो त भएन लेन्थ इज नेभर इन नेगेटिभ सो दैट इज इम्पोसिबल है लेन्थ नेभर इन नेगेटिभ भन्ने लेख्न सक्छु तिमीलाई है त यो इम्पोसिबल व्हाई इम्पोसिबल भन्दा लेन्थ नेभर इन नेगेटिभ है त लेन्थको भ्यालु कहिले पनि नेगेटिभ हुँदैन मेरो हाइट चाहिँ -5.5 इन्च भन्नु मिल्छ त मिल्दैन नि त त्यो यो नेगेटिभ भएन सो यो चाहिँ रेडियस भयो x तर मलाई रेडियस चाहियो हो होइन हामीलाई के सोध्छ हेर त हाइट अफ द सिलिन्डर हामीले माथि therefore अथवा चाहिँ तिमीले यहाँ के गर्नु पहिला यसो गर एट लास्ट यहाँ हेर त यहाँबाट म अगाडि गएँ एट लास्ट रेडियसलाई के बनाइदियो r equal to x equal to 7 cm त्यसो भए height of cylinder x equal to के मानेछ त 20 minus x that is 14 minus x that is 14 minus 7 equal to 7 cm यसरी नानी बाबुले यसको आन्सर निकाल्यो है त यो पनि सायद जहाँसम्म लाग्छ क्लियर हुन्छ हामीलाई चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले दिएको छ अहिले चाहिँ हामीले टीएसए सीएसए निकाल भोल्युम निकाल भनेको भने अहिले चाहिँ हामीलाई यसको टीएसए भ्यालु दिएर चाहिँ त्यसको चाहिँ गिभन भेरिएबल अथवा चाहिँ आर यजको भ्यालुहरू निकाल्यो अहिले मैले यजको निकाले जस्तै तिमीलाई रेडियस पनि सोध्न सक्छ है त यस्तो क्वेसनहरूलाई पनि नानी बाबुले अलिकति मजाले जान्यौ टीएसए दिएको छ मैले टीएसए निकालेँ यही क्वेसनलाई तिमीलाई चाहिँ टोटल भोल्युम दिएर चाहिँ टोटल भोल्युमको भ्यालु लगाउँदै भोल्युम 1 भोल्युम 2 जोड्दै लास्टमा चाहिँ हाइट अथवा चाहिँ रेडियस निकाल्नु भन्न पनि सक्छ आशा छ नानी बाबुले यस्तो क्वेसनहरू मजाले सल्भ गर्न सक्नुहुनेछ यदि कन्फ्युजन भएमा यो भिडियोको तल यस्तो खालको क्वेसन सल्भ गरिदिनुस् भनेर पनि राख्दिनु होला भन्ने आशा गरेको छु ओके नानी बाबुहरू अहिले हामीले पहिलेदेखि चाहिँ कम्बाइन्ड सोलिड अब्जेक्टको बारेमा पढ्दै आएको हैन कम्बाइन्ड सोलिड अब्जेक्टमा चाहिँ हामीलाई अप्लाइड बेस्ड क्वेसनहरू पनि आउँछ क्वेसन नम्बर 22 अप्लाइड बेस्ड भने कस्तो भन्दाखेरि तिमीले सिलिन्डर कोन हेमिस्फियर भन्दै गयो अब यी कुराहरू सिलिन्डर कोन हेमिस्फियर यी विभिन्न
विभिन्न कुराहरू मिलेर के कस्तो खालको अब्जेक्ट बन्छ र त्यो हाम्रो डेली लाइफमा कसरी युज भइरहेछ। जस्तै यहाँ नानीमा गएर मैले एउटा क्वेसन सँगसँगै लिएर जान्छु। यहाँ क्वेसन पढाउँदा हेर त, एउटा पानी ट्याङ्की हेर त, हामीले चाहिँ अब सिलिन्ड्रिकल ट्याङ्की त तिमीले देखाएको छौ, त्यस्तो खालको ट्याङ्कीको चाहिँ यहाँ एउटा क्वेसन आएर त, एउटा पानी ट्याङ्कीको बेलनाकार पानी ट्याङ्की बेलनाकार र अर्धगोलाकार भाग मिलेर बनेको छ। ओके, त्यसलाई मैले चित्रमा प्रस्तुत गरिहालेँ। एउटा पानी ट्याङ्की बेलनाकार, हेर त यो सिलिन्ड्रिकल पार्ट, यसरी लेटर सपोज गरौँ, बेलनाकार र अर्धगोलाकार। अब ट्याङ्कीको तल त पक्कै हुँदैन, माथिपट्टि राख्नु है, अर्धगोलाकार है त, अर्धगोलाकार भाग मिलेर बनेको छ। सो ट्याङ्कीको पुरा उचाइ, हेर त यो ट्याङ्कीको पुरा उचाइ हामीलाई कति दिएको छ, 20 मिटर छ। र आधारको क्षेत्रफल, आधार भनेको के होला सम्झ्यो त, बेलनाको आधार के हो, बेलनाको आधार के होला नानी बाबु, ओके सम्झिसक्यौ। बेलनाको आधार सर्कल हो। सर्कलको यसको एरिया हामीलाई कति दिएको छ त, 154 मिटर स्क्वायर छ, वर्ग मिटर भनेको छ। उक्त ट्याङ्कीमा प्रति लिटर 45 पैसाको दरले पानी भर्न जम्मा कति खर्च लाग्ला। ओके, यही क्वेसन मैले इङ्ग्लिसमा भने, अ वाटर ट्याङ्क इज फर्म विथ द कम्बिनेसन अफ सिलिन्डर एन्ड हेमिस्फियर। सिलिन्डर र हेमिस्फियर मिलेर कम्बाइन भएर चाहिँ बनेको छ एउटा वाटर ट्याङ्क। द टोटल हाइट अफ द ट्याङ्क इज 20 मिटर and the base area is 154 meter square. If the tank is filled with the water at the rate of 45 पैसा, हेर याद गर, at the rate of 45 पैसा per liter, यहाँ हामीले त पानी भर्दैछौँ, यो ट्याङ्कीमा हामीले के गर्छौँ, पानी भर्दैछौँ। यो पानी भर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यसको रेट पर लिटर गएर है 45 पैसा पर लिटर, हाम्रो चाहिँ 45 पैसा तिम्रो के छ पर लिटर। पर लिटर भने 1 लिटरको 45 पैसाको दरले चाहिँ कति कस्ट लाग्छ भन्नु सोध्नु। हामीले त अब त्यो डेली लाइफमा याद गर न, हामी सबैको घरमा चाहिँ ट्याङ्की छ हैन। अब काठमाडौँमा चाहिँ तिम्रो त पानीको पर्याप्त त छैन। सो हामीले के गर्छौँ त भन्दाखेरि त्यस्तो केसमा चाहिँ अब हामीले चाहिँ पानी ट्याङ्कीहरू मगाउँछौँ हैन। पानी ट्याङ्कीहरू मगाइसकेपछि त्यहाँ चाहिँ हामीले चाहिँ ल्याएर पानी हाल्नु पर्यो। त्यो पानी हाल्दाखेरि हामीले कसरी पैसा कति तिरेर छौँ भन्ने कुरो चाहिँ हामीले त्यसै तरिकाले क्यालकुलेसन गर्छौँ। तिम्रो ट्याङ्कीको क्यापेसिटी कति छ, त्यो ट्याङ्कीमा कति पानी जान्छ र त्यो पानी हाल्दाखेरि 1 लिटरको कति पैसा तिरेको अथवा कति रुपियाँ तिरेको, त्यसको आधारमा हाम्रो पानीमा कति खर्च हुन्छ भन्ने कुरा चाहिँ डेली लाइफमा रिलेटेड भएको कारण त्यो कुराहरू हामी यहाँ निकाल्दैछौँ है त। त्यो कुरा हामीले यसमा पनि क्यालकुलेसन गर्छौँ। र पानी भनेको के हो, लिक्विड। लिक्विडलाई हामीले केमा मेजर गर्छौँ त भन्दाखेरि भोल्युममा मेजर गर्छौँ। भनेको मतलब के सोधिरहेको छ हामीलाई त्यहाँ, यो दुईटा अब्जेक्टको भोल्युम निकाल्नु पर्छ, टोटल भोल्युम। सो टोटल भोल्युम याद गरौँ न बाबु, V1 प्लस V2। के हो V1 भनेको, माथिको हेमिस्फियरको याद गरौँ, 2/3 πr3। सिलिन्डरको याद गर, πr² भनेको मतलब मलाई त्यहाँ दुईवटा अब्जेक्टको टोटल भोल्युम निकाल्नु पर्यो है। यो पानीको केसमा नर्मली तिमीलाई पानी नै खालको आउँछ, अरू खालका क्वेसन आएछ भने फेरि हामी त्यसलाई याद गरौँला है त। त्यो कलर लगाउने विभिन्न छ अहिलेको क्वेसनको चाहिँ। सो म गिभनतिर लागेँ है त। सोल्युसन गिभनमा के दिएको छ हेर त, पहिला सारा सारा गिभनको विषयहरू हामीले के दिएको छ, टोटल हाइट अफ ट्याङ्क, वाटर ट्याङ्क भनिन्छ, ट्याङ्कमा त लेख्नु हुन्छ है। टोटल हाइट अफ द वाटर ट्याङ्क कति छ हेर त, इक्वल टु 20 मिटर। बेस एरिया पनि दियो होला। बेस एरिया भनेको नानी बाबुहरूको माइन्डमा आइसक्यो, के हो र बेस एरिया भनेको, बेस एरिया याद गर त। बेस एरिया भनेको एरिया अफ सर्कल है। अहिले मैले ए मात्र लेखेँ, द्याट इज तिमीलाई दिएको छ 154 मिटर स्क्वायर। हामीलाई के चाहिएको छ, रेट पर लिटर भने त्यो पछाडि लेख्दा पनि हुन्छ, अहिले लेखिहाल्यो भने केही फरक पर्दैन है त। रेट अफ 1 लिटर वाटर, हामीले यसलाई आर भन्छौँ है। यो रेडियस खालको आर होइन, त्यतिमा त्यसमा चुकिन्छौँ, नभए हामी यसलाई सी राख्छौँ, सी पनि राख्नु पर्छ रेटलाई, इक्वल टु 45 पैसा पर लिटर भनेको त्यो रेट भएको कारणले त्यसले पर लिटर भनेको 45 पैसा छ। त्यसलाई हामीले रुपिसमा कन्भर्ट गर्छौँ एकछिनपछि है। सो अब म सोल्युसनतिर लागेँ। ओके, यु क्यान टेक आइदर सिलिन्डर अर हेमिस्फियर। सिलिन्डर अथवा हेमिस्फियर भनेर इन हेमिस्फियर
अब हेमिस्फियरमा के चाहिन्छ हामीलाई भोल्युम निकाल्न याद गर त अहिले मैले लेखिसकेको छु 2/3 पाई आर क्यूब भनेपछि पाई त थाहा भयो आरै थाहा छैन त कसरी सल्भ गर्ने यो कुराहरु मलाई चाहिँ माइन्डमा लागिरहेको अनि उतापट्टि पनि पाई आर स्क्वायर एच पनि छैन टोटल एच हो त्यो मिलेन आर पनि थाहा छैन सो अब मसित त्यहाँ केही कुरा छैन इन हेमिस्फियर नभए एक स्टेप यसो गरौँ पहिले यो भन्दा अझै अगाडि एउटा कुरा आइडिया लगाउँ अनि इन हेमिस्फियर गरौँ है त के आइडिया लगाउँ हेर त हियर बेस एरियाबाट डाइरेक्टली पहिला रेडियस निकाल हियर एरिया अफ बेस याद गर्दा नानी बाबु एरिया अफ बेस भनेको a इक्वल टु सर्कलको एरिया याद गर पाई आर स्क्वायर सो तिमीलाई त्यसको भ्यालु दिएको छ 154 पाईको भ्यालु 22/7 into r square solve गर 154 into 7 divided by 22 equal to r square solve गर त यसलाई कति आइहाल्छ यहाँबाट नानी बाबुहरुको r को भ्यालु आयो 154 into 7 divided by 22 यो पक्कै पनि 49 आउँछ नानी बाबुहरुको आइसक्यो 7 को स्क्वायर इक्वल टु r स्क्वायर यसलाई काट्दाखेरि r को भ्यालु आयो 7 मिटर रेडियस 7 मिटर हो भन्दाखेरि अब हाइट अफ द सिलिन्डर कति हुन्छ होला त अभियसली तिमीले थाहा पाइसक्यो हेर त टोटल यहाँबाट लेट सपोज यहाँबाट मास तिरो 7 भइसकेपछि तल कति भयो त 20 - 7 इक्वल टु कति भयो 13 मिटर भयो यो माथि 7 मिटर छ तल 13 चाहिँ के को हाइट अफ सिलिन्डर ओके अब हामी क्याल्कुलेसन गर्न लाग्छौँ है त ल मैले यहाँबाट माथिबाट गरे अहिले हामीले हेमिस्फियर लेखेको थियौ त्यही लेखौँ इन हेमिस्फियर रेडियस कति आयो त 7 मिटर भोल्युम निकाल V1 इक्वल टु 2/3 पाई आर क्यूब 2/3 पाई को भ्यालु याद गर्न नानी बाबु 22/7 r 7 को क्यूब सल्भ गर त 7 काट्यो स्क्वायर बाँकी रह्यो अब 2 into 22 into 49 divide by 3 गर 2 into 22 into 49 divided by 3 हाम्रो डेसिमलमा आयो 718.67 cm क्यूब सरी यो मिटर क्यूब यो मिटरमा आयो है याद गर्ने हामीले 2 into 22 into 7 को स्क्वायर भनेको तिम्रो 49 divided by 3 किनभने हामीले 7 सँग एउटा काटिसकेका छौं अगेन मैले यसलाई यसरी छुटाइदिएँ ओके इन सिलिन्डरमा हामीले के दिएको छ याद गर त रेडियस 7 cm त्यसोभए 7 मिटर त्यसोभए हाइट 20 माइनस r थियो नि त हाइट हैन टोटल त्यो के भयो यो टोटल हाइट भनेको के बनाइदियो अहिले सरले भनिसक्नु भएको छ टोटल हाइट भनेको माथिको r तलको यस r प्लस h है त्यसले हाम्रो चाहिँ यहाँबाट सम यसरी गर्न पनि मिल्छ तिमीले हेर त यसलाई यसरी काटेर सिधै बुझिन्न भनेदेखि हामीले यहाँ लेट गरेका छौं त छैन नि त्यसले यसो गर्दैछ r प्लस h इक्वल टु 20 त्यसमा h इक्वल टु 20 माइनस r भनेको 7 दैट इज 13 मिटर यसको पनि भोल्युम निकाल्नु ल हैन बाबु मैले तपाईको मेटे यसको भोल्युम याद गर त V2 भोल्युम अफ सिलिन्डरको V2 याद गर पाई r स्क्वायर पाई को भ्यालु 22/7 r 7 को स्क्वायर h 13 11 क्याल्कुलेसन गर 22 into 49 into 13 divided by 7 2002 मीटर क्यूब इसको बोलते हैं अब हामीलाई चाहियो टोटल भोल्युम पहिला हामीले टोटल भोल्युम निकाल्नु ल टोटल भोल्युम अफ सोलिड टोटल भोल्युम अफ सोलिड के छ V इक्वल टु V1 प्लस V2 V1 को भ्यालु नानी बाबुले कति निकालेको थियो 718.67 प्लस V2 को भ्यालु हेर त 2002 मिटर दुईटैको मिटर क्यूब हो हामी लास्टमा लेख्दिउँ न ओके यो जोड त 0.67 त्यता गइहाल्यो
2 8 10 into क्यालकुलेसन गर्यो 718 प्लस 718.67 that is 2720.67 मिटर क्यूब। यो हाम्रो टोटल त्यहाँ हामीलाई दिएको वाटर ट्याङ्कको भोल्युम आयो। अब टोटल वाटर ट्याङ्कको भोल्युम सँगसँगै हामीलाई त के चाहिएको छ, यसमा त्यो पानी भर्नका लागि टोटल कति लिटर वाटर फिल गर्नुपर्छ त्यो चाहिने वाटरको चाहिँ हामीलाई कस्ट सोधेको छ है। डेली लाइफमा युज हुने यतिसम्म चाहिँ तिम्रो 4 मार्क्स क्वेसन आयो। यो क्वेसन नम्बर 13 मा पनि आउन सक्ने क्वेसन भयो। अब क्वेसन नम्बर 22 मा त अलिकति बढी छ, 5 मार्क्स छ, त्यो 1 मार्क्स चाहिँ थपिन्छ यहाँबाट अगाडि। यसलाई कसरी सल्भ गर्ने, 9 मा गएर मैले यसलाई सर एकचोटि भन्दै हेर त। यहाँ तिमीलाई के दिएको छ, टोटल हाइट दिएको छ r + h, बेस एरिया दिएको छ, अनि त्यसपछि हामीलाई चाहिँ वाटर पर लिटर रेट दिएको छ। त्यो सल्भ गर्दै गयौँ। यहाँबाट बेस एरिया भनेको एरिया अफ सर्कल, त्यहाँबाट तिम्रो r को भ्यालु आयो, अनि त्यसपछि हेमिस्फियरको भोल्युमको भ्यालु निकाल्यौ 2/3 पाइ क्यूब बाट। त्यसपछि सिलिन्डरबाट r र h r आइसकेको छ, r + h को भ्यालु दिएपछि हामीलाई h को भ्यालु आयो। त्यसपछि यसको भोल्युम लगाइयो, टोटल सोलिडको भोल्युम पनि निकाल्यौ। अब हामीलाई लास्टमा के छ त, 2 लाइन जति हामीले ठाउँ चाहिन्छ। मैले यताबाट मेटेँ है त, 2 लाइन याद गरौँ। के छ लास्टमा चाहिँ एट लास्ट हामीलाई के दिएको छ, रेट अफ वाटर फिलिङ वाटर कति छ 45 पैसा। यसलाई हामीले रुपिसमा गर्नुपर्छ। 45 डिभाइड बाइ 100 रुपिस आरएस लेख, त्यो भनेको 0.45 है त। यु क्यान राइट हियर रुपिस 0.45। त्यहाँ भोल्युम छ है, त्यहाँ मिटर क्यूब छ। अब त्यो भोल्युमलाई त तिमीले चाहिँ पहिला के बनाउनु पर्छ, लिटरमा कन्भर्ट गर्नुपर्छ। त्यो कुराहरू नानीमा कहिले बिर्स्यो है। मैले त 1 लिटर बुझेँ नि, रेट अफ वाटर भनेको रेट अफ 1 लिटर वाटर लेख्नु हुन्छ है। यसले रेट नलेखेर के लेख्छ त, कस्ट अफ 1 लिटर वाटर लेख्नमा चाहिन्छ। रेटको ठाउँमा कस्ट अफ, रेट भनेकै 1 हो के। जस्तै वाट इज द रेट अफ दिस मार्कर भन्नु भने 1 मार्करको मूल्य कति भने हो के यसको अर्थ। त्यहाँ मोस्टली 10 वटा 20 वटा जति पनि हुन्छ। सो रेट भनेको चाहिँ 1 को हुन्छ। सो रेट अफ वाटर भनेको चाहिँ रेट अफ 1 लिटर, कस्ट अफ 1 लिटर वाटर भनेको हामीलाई चाहिँ 45 पैसा पर्छ। अब हामीलाई कति लिटर चाहिन्छ नि थाहा छैन। अब नानीहरुको यसमा 2 वटा पोइन्टहरु याद गर्नुपर्ने छ। कहाँनिर यो पोइन्ट मेन्सन गर्दै भन्दाखेरि यहाँ आएर नै लेख्न सकिन्छ है त। 2 वटा कुरा के हो त, हामीलाई चाहिँ यो लिटर र मिटरसँग रिलेटेड, सेन्टिमिटरसँग रिलेटेड क्वेशन लेख्नुपर्ने छ। नोट याद गर्दै के हो त नोट भन्दाखेरि 1 मिटर क्यूब इक्वल टु 1000 लिटर हुन्छ है त। 1 मिटर क्यूब इक्वल टु 1000 लिटर हुन्छ। अनि समटाइम्स यु नीड टु कन्भर्ट लिटर इन्टु मिटर अथवा सेन्टिमिटर। इन दैट केस व्हाट यु नीड राइट, 1 लिटर इक्वल टु फेरि के हुन्छ 1000 सेन्टिमिटर क्यूब हुन्छ। ठ्याक्कै रिलेसन है। 1 मिटर क्यूबमा तिम्रो चाहिँ तिमीले सबै तिमीसित कुनै भाडा 1 मिटर लेन्थ, 1 मिटर ब्रेथ, 1 मिटर हाइट छ भने त्यो भाडामा तिम्रो 1000 लिटर पानी आउँछ। याद गर्ने हैन। त्यो कन्डिसन, यो दुईटा कन्डिसन चाहिँ नानीहरुले नोट गरिराख्नु। ओके, त्यही कुराहरु हामीले यहाँ यसो गरौँ। मैले यसलाई डाइरेक्ट यहाँ कन्भर्ट गरिदिन्छु है त। पछि गरौँ कि मैले सोचेको, यहाँ हेर त 2720.67 इन्टु 1000 लिटर। ल त्यो नानीहरुले आइसक्यो है त। अब रेट अफ 1 लिटरको हामीले आइसक्यो। सो टोटल लिटर, टोटल कति छ हेर त, टोटल कति लिटर लाग्यो। अब त्यसलाई कन्भर्ट गर्न सकिसक्यो। 2720.670 लिटर है त। त्यो मल्टिप्लाई गर्न सकिहाल्छ नि। अब टोटल कस्ट अब हामीलाई टोटल कस्ट भनेको जहिले पनि थाहा छ नि हैन, के हो क्वान्टिटी इन्टु रेट। जस्तै एउटा मार्केटको 20 रुपैयाँ पर्छ भने मैले 5 वटा किन्नु भने 20 इन्टु 5। त्यस्तै गरी हामीले चाहिँ 1 लिटरको 45 पैसा पर्छ भनेदेखि दैट इज 0.45 रुपीस पर्छ भनेदेखि यति लिटर कति पर्छ त हेर त। हामीले चाहिँ क्यू इन्टु सी, क्वान्टिटी इन्टु रेट है। क्वान्टिटी कति छ याद गर त, हामीसित कति लिटर वाटर चाहिन्छ 2720670 इन्टु 0.45 रुपीस कति लाग्छ चेक गर है त। क्याल्कुलेसन गर्यौ 2720
670 into 0.45 equal to rupees 1224,305.5 भनेको 12,24,301.5 रुपियाँ चाहिँ हाम्रो यो ट्याङ्कीमा पानी भर्नका लागि यति कस्ट जानुपर्छ हैन। यसरी यो एउटा नाइन नम्बरको लागि एक्जाम्पल भयो पानीको सोच्ने। यसमा अरू पनि विभिन्न खालका क्वेसन आउँछ, तर कमान्ड सोल्युसन मैले अहिले यहाँ सिलिन्डर प्लस हेमिस्फियर गरेँ। केही समयपछि तिमीलाई सिलिन्डर प्लस कोण आउन सक्छ, सिलिन्डर प्लस हेमिस्फियर, सिलिन्डर प्लस कोण, हेमिस्फियर प्लस कोण, विभिन्न खालको क्वेसन आउन सक्छ। मैले अहिले पानी पुराएँ, यसैमा तिमीलाई अर्को क्वेसन मैले भनिदिइहालेँ। यहाँ कलर गर्ने हुन्छ, यो ट्याङ्कीको आउटसाइडमा कलर गर्दा कति कस्ट लाग्छ भन्न सक्छ। के हो र तिमीले याद गर्दा आउटसाइडलाई कलर गर्ने भनेको पक्कै याद हुन्छ नानी बाबुहरु। आउटसाइड कलर गर्ने भनेको यो साइड हेर त, यो सिलिन्डर भयो तिम्रो, अनि यसको आउटसाइडमा चाहिँ तिमीले कलर गर्ने भनेको सीएसए निकाल्यौ। यसको हामीले माथिको सीएसए 1 तलको पनि सीएसए 2 बेस एरिया हुन्छ। आउटसाइड भनेपछि बेस एरिया पर्दैन, यो प्लस यसमा चाहिँ कलर गर्नु पर्यो। सीएसए सीएसए निकाल्ने, त्यो सीएसए 1 सीएसए 2 जोड्ने, टोटल भनौँ भने जस्तै टोटल सीएसए जोड्ने, त्यसपछि रेट अफ कलरिङ हुन्छ, अनि हामीले टोटल वाटरको ठाउँमा त्यहाँ के हुन्छ टोटल एरिया हुन्छ, त्यसपछि टोटल कस्टमा चाहिँ एरिया इन्टु रेट, यसरी सल्भ गर्नुपर्छ है त। यस्ता खालका क्वेसनहरु मैले एउटा चाहिँ तिमीलाई इक्जाम्पल दिएँ, यस्तै खालका क्वेसन अरु पनि आउन सक्छ। ओके, पक्कै पनि नानी बाबुले यसमा चाहिँ केही कन्फ्युजन छैन, यहाँबाट पुरै चाहिँ नलेज लिनुहुन्छ भन्ने आशा राखेको छु। कन्फ्युजन भयो भने यस्तै क्वेसनहरु नानी बाबुले कमेन्टमा राख्न सकिन्छ भन्दै मैले यो क्वेसनलाई पनि एन्ड गरेँ है त। ओके नानी बाबु, मैले तिमीलाई पहिलाका भिडियोहरुमा पनि प्रस्तुत गरिसकेका छु। हामीलाई चाहिँ क्वेसन नम्बर 22 मा यो सोलिड अब्जेक्ट, कम्बाइन्ड सोलिड अब्जेक्टलाई चाहिँ हाम्रो डेली लाइफमा चाहिँ युज गर्नुपर्छ है। त्यहाँ पढेका कुराहरुलाई चाहिँ डेली लाइफमा चाहिँ के कस्तो खालको चाहिँ युज छ, मैले यहाँ भन्दा अगाडिको भिडियोहरुमा नानी बाबुहरुलाई के प्रस्तुत गरिसकेँ भने एउटा सिलिन्डर र हेमिस्फियरको कम्बाइन्ड फिगरमा चाहिँ कम्बाइन्ड सोलिड अब्जेक्ट बनाएको छ, त्यसमा कति पानी भर्नुपर्छ, त्यो पानी भर्दाखेरि कति कस्ट लाग्छ भन्ने विषय सोध्यो। त्यस्तै खालको एउटा क्वेसन यहाँ हामी अगाडि आएको छ। म क्वेसन सँगसँगै नानी बाबुहरुलाई एक्सप्लेन गर्छु। पेम्बाले आफ्नी छोरी डोल्माको विवाह भोजका लागि 150 जनालाई निमन्त्रणा गरे। ओके, पेम्बाले छोरीको विवाह गर्दैछन्, 150 जनालाई निमन्त्रणा गरे र उक्त कार्यका लागि उनले सोली आकारको टेन्ट बनाए। ओके, अब याद गरौँ है, यहाँ टेन्टको कुरा गरिरहेको छ र कस्तो खालको आकारको भन्दाखेरि सोली आकारको टेन्ट भनेको चाहिँ कोनिकल टेन्ट हामीले नानी त्यहाँ चाहिँ निर्माण गरिँदैछ है त। यस्तो खालको चाहिँ टेन्ट निर्माण हुँदैछ। यो टेन्टको बेस एरिया देखिँदैन नानी बाबु, त्यो याद गरौँ है। टेन्ट भन्ने बित्तिकै त्यहाँ बेस एरिया हुँदैन। मैले यसलाई नभए तिमीहरूलाई कन्फ्युजन हुँदैन, डट डट डटमा पनि उल्लेख गरिदिन्छु ल। यस्तो खालको छ। ओके, टेन्टको व्यवस्था गरे, सोली आकारको टेन्टको व्यवस्था मिलाएछन्। टेन्टमा बस्ने प्रत्येक व्यक्तिका लागि औसतमा 4 वर्ग मिटर ठाउँ। ओके, अब के हो बस्ने ठाउँ भनेको बेस एरिया भनेको मतलब मान्छे यहाँ बस्छ, यो कोनिकल टेन्टको भित्रको बेसमा बस्छ। यहाँ चाहिँ तिम्रो लगेर त यहाँ 1 जना भयो, 2 जना भयो, 3 जना भयो, यस्ता कतिजना छन् त त्यहाँ हाम्रो याद गरौँ 150 जना छन्। कति जना छन् हामीसित 150, उले 150 जना बनाएको छ। अनि 150 जना बीचमा चाहिँ तिम्रो के भयो 4-4 मिटरको डिस्टेन्स। जस्तै तिमीलाई थाहा छ नि अहिले कोभिडमा चाहिँ 5-5 मिटरको फरकमा मान्छे बस्नुस् भनेको थिए, उले चाहिँ के गरेको भने 4-4 मिटरको चाहिँ डिस्टेन्स बनाएर चाहिँ तिम्रो चेयर राख्यो। एउटा चेयर यहाँ, अनि 4 मिटर पछाडि अर्को चेयर, यतापट्टि 4 मिटर, हरेक साइडमा लेफ्ट राइट हैन तिम्रो चाहिँ साइड टु साइड पनि के हुन्छ 4-4 मिटरको डिस्टेन्समा राखिरहेको छ यो चेयर। त्यो याद गर्नु भनेको मतलब त्यो बेस एरियामा, किनभने अब चेयर त मान्छे खप्टेर राख्न मिल्दैन हैन, खप्टेर राख्ने मान्छे बस्न त मिल्दैन, त्यो एउटै ठाउँ हुन्छ नि। हामीले भन्नुपर्छ त हावामा राख्न मिल्दैन, सो भुइँमा राख्ने, भुइँ भनेको बेस एरिया हो। यो स्टुडेन्टले बिर्सिन भएन है। यहाँ कति दिएको छ इन्टु 4 के बनायो 150 जनालाई 1 जनाको लागि 4 मिटर चाहियो नि त, इन्टु 4 यो चाहिँ बेस एरिया हुन्छ। म अहिले त्यसलाई फेरि एक्सप्लेन गरिदिन्छु। यो एरिया अफ बेस भयो, ठीक छ। अझै अगाडि बढौँ। टेन्टमा प्रत्येक व्यक्तिका लागि औसतमा 4 मिटर वर्ग मिटर ठाउँ र सास फेर्न 20 घन मिटर हावा चाहिन्छ। के हो 20 घन मिटर? सास फेर्न भने अब हावा त माथितिर बस्छ हो,
हामीले यहाँतिरको यो हावा भन्ने बित्तिकै यो कुरा सम्झ्यो नि, यो टोटल भ्यालु। हावा त यहाँ छ नि त, टेन्टभित्र त अब मानौँ लेट सपोज हावै जाने ठाउँ छैन, टेन्ट बन्द गरियो भने पनि सम्झ्यो त, हावा कहाँ बसिरहेको छ, यहाँभित्र बसिरहेको छ नि त। त्यो मान्छेले त त्यहाँ सास फेर्न सक्नु पर्यो, घुम्सिने त भएन। सो यहाँ हावा भन्नेको भित्र तिमीले बुझ्नु पर्यो, यसको भोल्युम सोधेको है, यो भोल्युम सोधिरहेको छ। एकजनालाई कति मिटर चाहिन्छ हेर्दा, कति क्युबिक मिटर चाहिन्छ, 20 क्युबिक मिटर चाहिन्छ। एकजनालाई 20 क्युबिक मिटर चाहिन्छ भने कतिजना छन् त त्यहाँ, 150 जना। यो चाहिँ त्यसको टोटल भोल्युम भयो। यो कुरा याद गर्नु। 9 नम्बर यही कुरा मैले इङ्ग्लिसमा भन्छु। इन अ म्यारेज सेरेमनी अफ पेम्बा's daughter there was a arrangement for the accommodation of 150 person, 150 जनाको लागि चाहिँ उसले बस्ने ठाउँको व्यवस्था, एउटा टेन्ट बनाउँदैछ। For this purpose he plans to build a conical tent such that each person must have 4 square meter of space on the ground. Ground मा 4 मिटर स्क्वायर चाहिन्छ भनेदेखि, and space on the ground and 20 cubic meter, क्युबिक मिटर भनेको मिटर क्युब। त्यहाँबाट पनि त्यो युनिटबाट तिमीले थाहा हुन्छ कि त्यो भोल्युम हो भन्ने कुरो। किन हेर त, तिम्रो साइड, डायमिटर, पेरिमिटरहरू चाहिँ केमा हुन्छ, 1 युनिटमा भनेको आइदर सिएम अथवा मिटर भने जस्तै हुन्छ, किलोमिटर हुन्छ। अनि एरिया भनेपछि त्यो सिएससी होस्, कर्भ सर्फेस एरिया चाहिँ बेस एरिया होस्, टोटल सर्फेस एरिया, त्यो चाहिँ मिटर स्क्वायर, सेन्टिमिटर स्क्वायर, किलोमिटर स्क्वायर हुन्छ भनेदेखि। अनि जुन भोल्युमको कुरा आउँछ एलएनटु इन्टु एच भने जस्तो यहाँ 3वटा युनिट हुन्छ। सो मिटर क्युब, सेन्टिमिटर क्युब, किलोमिटर क्युबको कुरा आउँछ। त्यस्तै यहाँ चाहिँ हाम्रो के छ, 20 क्युबिक मिटर भनेको मिटर क्युब अफ एयर टु ब्रेथ इन एभरेजमा त्यति। वाट सुड बी द हाइट अफ द कोनिकल टेन्ट, द्याट टेन्ट भनेको कस्तो खालको टेन्ट। अब यहाँ त टोटल यो टेन्टको हाइट कति राख्यो भने चाहिँ त्यो सास फेर्नका लागि आवश्यक एयर पनि त्यहाँ चाहिँ उपलब्ध हुन्छ, र मान्छे बस्नका लागि पर व्यक्तिको लागि चाहिँ 4 मिटरको स्पेस पनि चाहिँ रेडी हुन्छ भनेर हामीलाई क्वेसन सोध्नु पर्यो, हो त। सो त्यहाँ नानी बाबुहरू यो क्वेसन धेरै नै सजिलो छ, 5 मार्क्सको क्वेसन हो तर एकदमै सजिलो छ, र हामीले यो भनेको कुराहरू नबुझ्नाले कारण हुन्छ। यहाँ बेस एरिया हामीले चाहिँ एकजनाको लागि 4 मिटर चाहिन्छ, अनि हामीले 150 जना बनाएको छ इन्टु 150 गरेर चाहिँ बेस एरिया आयो। अनि त्यसरी तिमीलाई चाहिँ त्यहाँ भोल्युम दिएको छ, एकजनाको लागि चाहिँ 20 क्युबिक मिटर चाहिँ एयर चाहिन्छ भने 150 जनाको लागि कति चाहिन्छ भन्ने कुरो हो। त्यसै गरी हाइट, यस्तो क्वेसन थियो, अलिकति क्वेसन घुमाएको भए पनि सजिलो छ। यो त्यो 4 मार्क्समा पनि आउन सक्छ, 5 मार्क्समा पनि आउन सक्छ, है त। यता याद गरौँ हामीले के दिएको छ, त्यो सरल लेखिदिन्छ सरले। सोल्युसन हामीले गिभन के छ हेर त, टोटल गेस्ट कति छ हेर त, हामीले कतिजनालाई बोलाएको छ उसले, टोटल पर्सन कतिजना, उसले 150 जनालाई आमन्त्रण गरेको छ। he invites 150 person, है 150 person लाई इन्भाइट गर्यो। अब हामीलाई के चाहिन्छ, स्पेस फर 1 पर्सन, एकजना पर्सनको लागि कति स्पेस चाहिन्छ, उसले 4 मिटर भनेर राखेको छ। एकजनाको लागि चाहिँ 4 मिटर स्क्वायर भने होला, हेर त 4 वर्ग मिटर भनेको छ, 4 मिटर स्क्वायर। अनि एयर फर, त्यहाँ हामीले एकजना पर्सनको लागि चाहिँ कति एयर चाहिन्छ भनेर चाहिँ उसले ब्रेथको लागि भनेको छ, हेर त एयर पर पर्सन चाहिँ कति छ, एयर टु ब्रेथ भन्नाले चाहिँ एयर फर 1 पर्सन इक्वल टु 20 क्युबिक मिटर भन्छ, 20 मिटर। यसलाई अलिकति लङ तरिकाले गर्न मिल्छ, यसलाई एकदमै सर्टकट तरिकाले गर्न पनि मिल्छ, है त। अब नानी बाबुले यहाँ अलिकति हेर्नु है, एकजनाको लागि टोटल पर्सन यदि, एकजनाको लागि स्पेस ग्राउन्डमा 4 मिटर स्क्वायर, अनि एकजनाको लागि चाहिँ एयर 20 मिटर स्क्वायर। हामीले चाहिँ के हो त, हाइट अफ द टेन्ट, हाइट अफ टेन्ट एच इक्वल टु वाट। नाउ अब यसो याद गरौँ हामीले के निकाल्छौँ है त। सो टोटल एरिया अफ बेस कसरी निकाल्ने हेर त, टोटल एरिया एकजनाको लागि 4 मिटर, कतिजना उपस्थित 150। ल क्याल्कुलेसन गर त, 4 × 150, 15 4 60 भनेपछि 600 मिटर स्क्वायर चाहिन्छ एरिया चाहिँ। एरिया चाहिँ 600 मिटर स्क्वायरको चाहियो। अब त्यसै गरी हामीलाई चाहिँ के चाहिन्छ, टोटल भोल्युम, किनभने एकजनाको लागि एयर ब्रेथ गर्ने भनेको त हामीले 20 मिटर क्युब छ, त्यहाँ त भित्र त हामीले चाहिँ 150 जना मान्छे छ, त्यसको लागि चाहिँ चाहिने चाहिँ एयर भनेको के हो त, टोटल भोल्युम V इक्वल टु एकजनाको लागि 20 मिटर चाहिन्छ,
मिटर क्युब, त्यहाँ आउँछ 150। 15 2 जा 30 00 मिटर क्युब। यति पनि आयो। हेर्नु त हामीले टोटल भोल्युम पनि निकाल्यौँ, बेस एरिया पनि निकाल्यौँ। अब एकदम सर्टकट तरिकाले गर्दैछु। बेस एरियाबाट तिमीले चाहिँ आर निकाल्न पनि सकिन्छ अनि त्यसपछि एच निकाल्छु भन्न पनि मिल्छ। तर म त्यो तरिका सिकाउँदैन, एकदम सर्टकट आइडिया सिकाउँछु। के हो त सर सर्टकट? यहाँ हेर त, हियर अनि बाबु एकचोटि मैले तिमीलाई यहाँ दिमाग लगाएँ है त। भोल्युम सम्झिए त एकचोटि 1 मिनट तिमीले मलाई भोल्युमको फर्मुला भन। 1/3 पाई आर स्क्वायर एच। ओके ठीक छ है। अब याद गर त भोल्युमको भ्यालु त तिमीले दिइसकेको छ 1/3। अनि यो के होला त्यो पाई आर स्क्वायर भनेको? एरिया अफ बेस इन्टु हाइट। यसको भ्यालु पनि दिएको छ, त्यहाँबाट चाहिँ तिमीलाई डाइरेक्टली एन्सर आउँछ है त। सो हामी त्यो कुरा चाहिँ यहाँ बुझ्नुपर्छ स्टुडेन्टले चाहिँ। हियर यहाँ त भोल्युम अफ एयर भनिन्छ, टोटल भोल्युम अफ टेन्ट भनिन्छ। भोल्युम अफ एयर कति छ हेर त? टोटल भोल्युम नै लेखिदिउँ नानी बाबु है, सर्टकटमा लेखिदिएँ मैले। टोटल भोल्युम भी को भ्यालु कति आयो त? टोटल भोल्युम याद गर त, फर्मुला लेखौँ ल एकचोटि। 1/3 पाई आर स्क्वायर एच। टोटल भोल्युमको भ्यालु तिमीले यहाँ लेखिसकेका छौ 20 × 3000 मिटर क्युब। 1/3 को नानी बाबुले 1/3 राख्यो। यो पाई आर स्क्वायर भनेको के रहेछ त? एरिया अफ बेस। एरिया इन्टु हाइट त हामीलाई थाहा छैन। 3000 मैले यसलाई क्रस गरेँ है, इन्टु यतापट्टि लेख्दै हालेँ, इन्टु फेरि 3 एरिया अफ बेस तिमीले निकालिसकेका छ। हेर त यहाँ कहाँ छ एरिया अफ बेस? 600 इन्टु हाइट अफ द टेन्ट। सल्भ गर। और यता मैले छुट्याइदिएँ, याद गर त। यसको सल्भ गरौँ। 9000 डिवाइडेड बाई 600 इक्वल टु एच। कति आयो एच को भ्यालु निकाल त? 9000 डिवाइडेड बाई 6 गर्दाखेरि इज इट 15 divided by 600. That is therefore, okay मैले यतापट्टि लेखेँ, therefore h equal to, यहाँ पनि देखिन्छ होला, therefore h equal to 15 मिटर। भनेको मतलब हामी कति चाहिएको छ त? त्यो कोनिकल टेन्टको हाइट कति हुनुपर्छ त? 15 मिटर। therefore the height of the conical tent, unit right here, therefore the height of कोनिकल टेन्ट के सोचेर त्यहाँ त कोनिकल टेन्ट भनेको छ टेन्ट इक्वल टु 15 मिटर। यसरी नानी बाबुहरूले सल्भ गर्न सकिन्छ है त। मैले अहिले चाहिँ यहाँभन्दा अगाडिको केसमा त्यहाँ सिलिन्डर प्लस हेमिस्फियरमा चाहिँ त्यो हेमिस्फियर दुईटा मिलेर बनेको ट्याङ्कमा कति पानी अट्थ्यो र त्यो पानीका लागि कति खर्च लाग्छ भन्ने क्वेसन सोधेको। अहिले हामीले के सोधेको भन्दाखेरि एउटा टेन्ट बनाउँदैछ हो, त्यो चाहिँ कस्तो भन्दा एउटा भोजको लागि चाहिँ एउटा चाहिँ उसले चाहिँ पार्टी राखिरहेको छ, त्यो टेन्ट बनाउँदैछ। त्यो टेन्टका लागि चाहिँ एकजनाको लागि यति स्पेस चाहिन्छ, स्पेस भनेको त्यो ग्राउन्डमा भयो। अनि एकजनाको लागि चाहिँ एयर ब्रेथ यति गर्नुपर्छ भने त्यो कुरा दिएको छ, त्यो चाहिँ भनेको उसको भोल्युम भयो। त्यस टोटल भोल्युम र एरिया दिएर त्यहाँबाट चाहिँ कति हाइटको चाहिँ टेन्ट निकाल्नुपर्छ। यस्तो खालको अलिकति हामीले पढेको कुरा तर अलिकति डिफ्रेन्ट तरिकाले सुन्न सक्छ है। सो यस्तो केसहरूमा यस्तैमा हामीलाई नानी बाबु के सुन्न सक्छ भन्दाखेरि यो टेन्ट बनाउनको लागि चाहिँ कति यसको चाहिँ कपडा लाग्छ र त्यो कपडा चाहिँ 1 मिटरको चाहिँ रुपिस 5 रुपियाँ तिर्ने हो भनेदेखि अथवा 10 रुपियाँ कुनै एउटा रेट दिएर चाहिँ कति कस्ट लाग्छ भनेर सोध्न सक्छ। सो यो आउटर पार्ट हामीलाई चाहिँ त्यो क्लोजेसको कुराहरू आयो भने, कपडाको कुराहरू आयो भनेदेखि चाहिँ आउटर पार्ट निकाल्नुपर्छ यो टेन्टको, किनभने टेन्टको भित्रपट्टि त कपडा हुँदैन नि त, बाहिरपट्टि हो। सो यो आउटर पार्ट भनेको सिएसए निकाल्नुपर्छ है त। क्यानभास भन्छ यसको चाहिँ, टेन्ट बनाउने कपडा क्यानभास हुन्छ। त्यो खालको चाहिँ कपडाको चाहिँ हाउ मच टोटल कस्ट विल बी देयर टु मेक अ टेन्ट भनेर क्वेसनहरू आयो भने चाहिँ त्यो पहिला एरिया अफ क्लोजेस त्यहाँ युज गर्ने त्यो क्यानभास भन्ने कपडा हुन्छ, त्यसको एरिया निकाल्ने अनि त्यहाँ दिएको रेट दिया हुन्छ, त्यो रेटले मल्टिप्लाई गरेपछि चाहिँ तिम्रो टोटल कस्ट आइहाल्छ। यस्तो केसहरू पनि हामीले याद गर्नुपर्छ है त। ओके नानी बाबाहरू, मैले जहाँसम्म लाग्छ यो क्वेसनहरूमा नानी बाबुलाई खासै कन्फ्युजन छैन। कन्फ्युजन आएमा हाम्रो भिडियोमा नानी बाबुहरूले कमेन्ट गर्नेछौँ भन्ने आशा राखेका छौँ। यो भिडियोहरू क्लियरली हेरिदिनु होला। सँगसँगै यस्ता
एडिसनल केही क्वेसनहरू छ भने नानी बाबुले त्यही कमेन्टमा उठाउने अथवा यो क्वेसन गरिदिनुहोस् भनेर हामीले चाहिँ नानी बाबुले चाहिँ कमेन्ट गर्नेछौँ भन्ने आशा राखेका छौँ। यस्ता क्वेसनहरू धेरै खालका छन्, नानी बाबुले खोजेर ती क्वेसनहरू सल्भ गर्नेछौँ भन्दै मैले आजको यो क्वेसनलाई पनि इन्ड गरेँ।